सबभन्दा पहिला गुरु योजना तयार गर्छौँ। यसको चाहिँ गुरु योजना तयार गरिसकेपछि यहाँ निर्माणधीन जुन आवश्यकता छ, धेरै चाहिँ पर्यटकहरू, आन्तरिक पर्यटकहरू दैनिक 200-300 भन्दा माथि चाहिँ पर्यटकहरू आउने जाने स्थान भएको हुनाले यहाँ चाहिँ पिकनिकको लागि एउटा चाहिँ टहरा बनाएर हामीले तत्काल बस्नेको चाहिँ एउटा व्यवस्थापन गर्छौँ। घाम पानीबाट उत्रिने खालको त्यो बनाउँछौँ भने, अर्को कुरा शौचालयको निर्माण गर्छौँ, खानेपानीको व्यवस्थापन गर्छौँ र यहाँ फोहोरहरू जताततै फालिरहने भएको हुनाले यसको लागि कर्मचारी अहिले तत्कालै टिकट काट्ने कर्मचारी हामीले व्यवस्थापन गरिसकेका छौँ भने, अब यसलाई सरसफाइको लागि पनि कर्मचारीको चाहिँ व्यवस्थापन गर्छौँ र डस्टबिनहरू यहाँ चाहिँ ठाउँ ठाउँमै राखेर अब यसलाई सुरक्षित गर्ने, यसको समय तालिकाहरू बनाउने, कति बजेबाट कति बजेसम्म यहाँ प्रवेश गर्ने र कति बजे चाहिँ निस्किने, यी खालका चाहिँ कार्यक्रमहरू गरेर तत्काल रूपले इच्छा कामना गाउँपालिकाको अब सबै पूर्वाधारहरूले जोडिसकेको छ, बाटोघाटाहरू जोडिसकेको छ, शिक्षाहरू अगाडि बढिसकेको छ, कृषिको अगाडि बढिसकेको छ, अब पर्यटकीय स्थललाई आन्तरिक पर्यटक र बाह्य पर्यटकलाई कसरी इच्छा कामना गाउँपालिकामा भित्र्याउने, स्वागत गर्ने भन्ने हिसाबमा चाहिँ हामी एकदम तीव्र साथ चाहिँ जनप्रतिनिधिहरू सबै लागेर अगाडि बढ्ने क्रममा हामी छौँ।